हेलो हाई एन्ड नमस्ते एभ्रीवान, थर्डाई 33 युट्युब च्यानलमा फेरि पनि यहाँलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, आज पनि म राम्रो ठाउँका सस्ता घडेरीहरू देखाउने क्रमलाई जोड्न गइरहेको छु। आज म यहाँहरूलाई यस भिडियोमा इठरीको गैसार इलाकामा भएको एउटा राम्रो घडेरीको विषयमा यहाँहरूलाई देखाउन गइरहेको छु। यसका लागि म चोकबाट यो विराटनगर लाइनतर्फ यहाँहरूलाई लिएर जाँदैछु। मलाई फलो गर्दै गर्नुहोला। हामी अब यहाँबाट विराटनगरतिर दक्षिणतर्फको रोडमा अगाडि बढ्दैछौँ। यहाँबाट हामी दाहिनातर्फ लाग्यो भने इटरीको बसपाक र बायाँतर्फ लाग्यो भने इटरीको हाट लाग्ने हटियाको स्थानतर्फ जान सक्छौँ। यसलाई छोडेर हामी सिधै अगाडितर्फ बढ्छौँ। अहिले हामी इटरीको राधाकृष्ण मन्दिरमा आइपुगेका छौँ। यहाँबाट पनि हामी अगाडितर्फ बढ्दैछौँ। यो विराटनगरतर्फ लाग्ने बसको स्ट्यान्ड हो। यहाँ बसहरू रोकिन्छ र यहाँबाट हामी बस चढेर विराटनगरतर्फ लाग्न सक्छौँ। यो विष्ट कम्प्लेक्सको थोरै अगाडि बढिसकेपछि यहाँ एउटा प्रहरी बिट पनि तपाईँ दाहिनेतर्फ देख्न सक्नुहुन्छ। त्यसैको छेउबाट अब म यहाँहरूलाई त्यो घडेरीको लोकेसनमा लानका लागि यो मेन रोडलाई छोडेर दाहिनातर्फको बाटो अगाडितर्फ लिएर जाँदैछु। हामी निरन्तर यो पिचैपिच अगाडि बढ्दै जान्छौँ। यहाँबाट दाहिनातर्फ लाग्यो भने हामी पुष्पलाल चोक, जुन शुक्रबारे हाट पनि लाग्छ, त्यहाँ पुग्न सक्छौँ भने बायाँतर्फ लाग्यो भने सुविधा नगर जान सक्छौँ। म यहाँहरूलाई दायाँ र बायाँ नलैकन सिधै अगाडितर्फ लिएर जाँदैछु। मलाई फलोअप गर्दै गर्नुहोला। हामी अझै अगाडि बढ्दैछौँ। यो रोड यो खण्डमा चाहिँ थोरै पिच हुन बाँकी छ। यो निकट भविष्यमै हुनेवाला छ। थोरै अगाडि बढ्ने बित्तिकै पुनः हामी पिच भेट्न सक्छौँ। यहाँहरू यो भिडियोमा देख्न पनि सक्नुहुन्छ, यो पिच आइसकेको छ। यो फराकिलो पिच रोड, दायाँतर्फ बायाँतर्फ दुवैतर्फ घना बस्तीहरू छन्। यसको बिचबाट म यहाँहरूलाई यो लोकेसनतर्फ लिएर जाँदैछु। अब यहाँबाट यदि बायाँतर्फ तपाईँ लाग्नुहुन्छ भने रिजाल पोलिटिङ फ्याक्ट्री र सिधै लाग्नुहुन्छ भने खनार पुग्न सकिन्छ भने अब म यहाँहरूलाई दाहिनेतर्फ लिएर जाँदैछु। दाहिनेतर्फ थोरै अगाडि गइसकेपछि त्यहाँ एउटा चोक आउँछ। हामी अगाडि बढ्दैछौँ। यहाँ पुरै पहाडे बस्ती रहेको छ। यो चोकबाट पुनः दाहिन लागेमा पुष्पलाल चोक पुगिन्छ भने अब यो घडेरी यहाँबाट एकदमै नजिक रहेको छ। म बायाँतर्फ यहाँलाई लिएर जाँदैछु। यहाँबाट म दाहिनातर्फ लिएर जाँदैछु। हामी अब लोकेसनमा आइसकेका छौँ। यो अगाडिपट्टि तपाईँ पक्का घर देख्न सक्नुहुन्छ। यसको पश्चिमपट्टि र जहाँ म उभिएको छु त्यहाँबाट दक्षिणपट्टि यो जुन अहिले तपाईँ यो तरकारी खेतीका लागि बोराले बारेको देख्न सक्नुहुन्छ, यो जग्गा चाहिँ आज मैले देखाउन लागेको घडेरी हो। यसको लम्बाइ 59 फिट छ भने मुख चाहिँ 32 फिट रहेको छ र यसको मूल्य 2,50,000 प्रतिधुर रहेको छ। यदि यहाँलाई यो जग्गा मनपर्छ, यो लोकेसन मनपर्छ र तपाईँ किन्न चाहनुहुन्छ भने यो भिडियोको अन्तिममा दिएको
टेलिफोन नम्बर अथवा मोबाइल नम्बरमा कल गरेर यो जग्गाको विषयमा सम्पूर्ण डिटेलहरू बुझ्न सक्नुहुनेछ। धन्यवाद मित्रहरू। यो भिडियो यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न अनि थर्डाई 33 युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आज यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।